हेलो एभ्रिवान, हामीहरूको क्लास 10 को साइन्स को हैन, क्लास 10 को साइन्समा सेकेन्ड च्याप्टर हामीहरू बायोलोजी गरिरहेको छौँ। बायोलोजीमा योभन्दा पहिला पढेको अलिकति रिक्याप गरिहालौँ। के पढेको थिए? क्लासिफाई अर्गानिजम अकर्डिङ टु 5 सिस्टम। 5 सिस्टममा अर्गानिजमलाई जुन क्लासिफाई गरेको थियो त्यसको बारेमा के थियो त्यो पढ्यौँ। अनि त्यसपछि के क्लासिफाई प्लान्ट्स हैन, त्यसको डिभिजन विथ एक्जाम्पल त्यो हामीहरू गर्दैछौँ। त्यसपछि के छ क्लासिफाई एनिमल्स, अनि के छ क्लासिफिकेसन अफ एन्जियोस्पर्म, अनि डिस्क्राइब द रिलेसनसिप बिट्विन हैन क्लासिफिकेसन अफ अर्गानिजम एन्ड इभोल्युसन, यसको पनि गर्नेछ। अब के छ हामीहरू के गर्दै थियौँ? क्लासिफाई प्लान्टको लागि बायोलोजी के हो त्यो मैले योभन्दा पहिला डिस्कस गरिदिएको थिएँ, ठिक छ। त्यसपछि के छ डिफरेन्स बिट्विन प्रोकार्योटिक एन्ड युकार्योटिक सेल्समा के त्यसमा डिफरेन्स हुन्छ। प्रोकार्योट्समा भनेपछि नो सेल मेम्ब्रेन हैन, नो मेम्ब्रेन बाउन्ड न्युक्लियस हुन्छ, यसमा मेम्ब्रेन बाउन्ड न्युक्लियस हुन्छ। अनि यसमा के हुन्छ सेल वाल मेड अफ पेप्टिडोग्लाइकिन हुन्छ हैन, डोग्लिक्यान हुन्छ। अनि त्यसपछि के छ सेल वाल्स इफ प्रेजेन्ट मेड अफ सेलुलोज हैन। अरू के थियो? नो मेम्बर बाउन्ड अर्गेनेल्स थियो, यसमा के थियो मेम्बर बाउन्ड अर्गेनेल्स। यो सबै हामीहरू गरिसकेको छौँ योभन्दा पहिलाको च्याप्टरमा, भनेपछि पहिलाको क्लासमा। अनि इन्ट्रोडक्सन मैले दिएको थिएँ 10 to 15 मिलियन डिफ्रेन्ट काइन्ड अफ अर्गानिजम हेभ बीन फाउन्ड अन अर्थ, जुन कि पाउने गर्छौँ, ठिक छ। त्यसपछि के छ अरू के आएको थियो? अब जुन अर्गानिजम थियो त्यसलाई त्यसको भनेपछि या कि के हुन्छ मैले के भनेको थिएँ, या कि त्यो युनिसेलुलर होला, या कि त्यो मल्टिसेलुलर होला हैन, या कि त्यो वाटरमा हुने, या कि ल्यान्डमा हुने, या कि वाटर ल्यान्ड दुइटैमा हुने, ठिक छ। यहाँ जुन पहिला अमिबा थियो, अमिबाको पार्टहरू के हुन्छ त्यस भनेपछि त्यो माइक्रोस्कोपिक किन नहोस्, अर्गानिजम किन नहोस्, तर त्यसमा पनि के हुन्छ फुड भ्याकुल हुन्छ, वाटर भ्याकुल हुन्छ, युरोइड हुन्छ हैन, प्लाज्मा सोल हुन्छ, न्युक्लियस हुन्छ, अनि के एक्टोप्लाज्म हुन्छ, स्युडोपोडिया हुन्छ। यो सबै केमा त्यसमा अमिबामा पनि हुने गर्छ। त्यसपछि के थियो हामीहरूको? त्यसपछि थियो हामीहरूको भनेपछि स्टार फिसको बारेमा, यो पनि हामीले गरिसकेको छौँ। स्टार फिस एन्ड त्यसपछि के छ हामीहरू के गर्यौँ भनेपछि के स्टार फिस अनि अर्को फ्रगको पार्टहरू के हुन्छ, जस्तै हामीहरूको स्टार फिसमा के हुन्थ्यो? स्टार फिसमा आर्म हुन्थ्यो, स्पाइन हुन्थ्यो, आइस्पोड हुन्थ्यो, सेन्ट्रल क्यानल हुन्थ्यो, अनि त्यसपछि वाटर भ्यास्कुलर सिस्टम जस्तो हामीहरूमा हुन्छ त्यस्तै के हुन्छ, त्यस्तै स्टार फिसको पनि हुन्छ, वाटर भ्यास्कुलर सिस्टम हुन्छ, डाइजेस्टिभ ग्ल्यान्ड पनि हुन्छ हैन, एम्पुला हुन्छ, रेडियल क्यानल हुन्छ, ट्युब फिट पनि हुने गर्छ, जसले के गर्छ त्यो एक ठाउँबाट अर्को ठाउँसम्म स्विम गर्न सक्छ, जान सक्छ हैन। अब त्यसपछि के थियो हामीहरूको? फ्रग थियो। फ्रगमा के हुन्छ? फ्रन्ट लेग अनि ह्यान्ड लेग हुन्छ हैन, बिहाइन्ड लेग भनेपछि पछाडितिरको। अनि त्यसमा के थियो हामीले? फिङ्गर, पाम, त्यसपछि रिस्ट, त्यसको हुन्छ लोवर आर्म, अप्पर आर्म, सबै पार्टहरू यो सबै हामीहरू गरिसकेको छौँ। अब त्यसपछि के थियो? हामीहरू यसमा के पढ्यौँ कि जुन 5 किङ्डम क्लासिफिकेसन त्यो के हो त्यसको बारेमा हामीले यहाँ चर्चा गरिसकेको छौँ, डिस्कस गरिसकेको छौँ। त्यो यो थियो हैन। त्यो के थियो भनेपछि जुन 5 किङ्डम बनेको थियो त्यो यही थियो। के थियो? यो थियो 5 किङ्डम क्लासिफिकेसनमा हामीले पढ्यौँ। 5 किङ्डम क्लासिफिकेसनमा हामीले के पढ्यौँ? हेर, 5 किङ्डम क्लासिफिकेसनमा योभन्दा पहिला के थियो? सेल स्ट्रक्चर भनेपछि के कसको? मोनेरा किङ्डमको, प्रोटोजोआ, फङ्गी किङ्डम, अनि त्यसपछि प्लान्ट किङ्डम अनि एनिमल किङ्डम। हामीहरू मेनली प्लान्ट किङ्डम एन्ड एनिमल किङ्डमको बारेमा उता गरिरहेको छौँ। अब के छ यसमा जुन प्रोकार्योट, यो मोनेरा किङ्डम हुन्छ यो प्रोकार्योटमा आउने गर्छ। त्यसपछि जुन प्रोटोजोआ हुन्छ यो केमा आउने गर्छ? प्रोटोकिस्टमा हैन। अब के छ यसको जुन हुन्छ मोनेराको सेल स्ट्रक्चर के हुन्छ? युनिसेल हुन्छ। मैले के भने युनिसेलुलर हुन सक्छ अर्गानिजम। त्यसपछि यो जुन हुन्छ कुन प्रोटोजोआ किङ्डम हुन्छ यो पनि युनिसेल्ड एन्ड युकार्योट्स हुन्छ। अब त्यसपछि के छ? प्रोकार्योट्स। यो भनेपछि के? फङ्गी किङ्डममा यो पनि के हुने गर्छ? यो मल्टिसेल्ड युकार्योट्स हुने गर्छ। तर यो यसमा जुन रिप्रोडक्सन हुन्छ कसको? मोनेरा किङ्डमको, यो एसेक्सुअल हुन्छ। तर जुन प्रोटोजोआको हुन्छ प्रोटोजोआको बोथ एसेक्सुअल एन्ड सेक्सुअल हुन्छ। त्यस्तै यसमा फङ्गी किङ्डममा यो बोथ एसेक्सुअल एन्ड सेक्सुअल हुने गर्छ। अर्को के छ? प्लान्ट किङ्डममा यो के बोथ एसेक्सुअल एन्ड सेक्सुअल हुने गर्छ। त्यसपछि के छ हामीहरूको? त्यसपछि हामीहरूको आएको के आएको छ? रिप्रोडक्सन हामीहरूको बोथ एसेक्सुअल एन्ड सेक्सुअल हुने गर्छ, ठिक छ। ल अब हेरौँ अब के छ हामीहरूको? अब यसमा हामीहरूले पढे यतिसम्म योभन्दा पहिला गरिसकेको छौँ, ठिक छ। अब हामीहरूलाई के गर्नुपर्छ? अगाडिको टपिकको लागि गरिसकेको छौँ। अब छ हामीहरूको
ठिक छ ल, यहाँसम्म हामीले गरिसकेको छौँ। अब के छ, अब हामीहरूको टपिक छ भनेपछि किङडम प्लान्टा हैन। किङडम प्लान्टामा हामीले पढ्यौँ प्लान्ट के छ, प्लान्टा इन्क्लुड्स यूक्यारियोटिक एन्ड फोटोसिन्थेटिक। यूक्यारियोटिक एन्ड फोटोसिन्थेटिक ग्रीन प्लान्ट्स विच मे बी भ्यास्कुलर और नन भ्यास्कुलर हुन सक्छ। भ्यास्कुलर नन भ्यास्कुलर भनेपछि एउटा फ्लावरिङ हुन्छ, अर्को नन फ्लावरिङ प्लान्ट हुने गर्छ। ठिक छ, फ्लावरिङ प्लान्ट भनेपछि द प्लान्ट विच मे बियर फ्लावर इज कल्ड फ्लावरिङ प्लान्ट, जसले के दिन्छ, फुल दिन्छ, त्यसलाई के भन्छ, फ्लावरिङ प्लान्ट भन्छ। अर्को के छ, नन फ्लावरिङ प्लान्ट भनेपछि द प्लान्ट विच क्यानट पनि भन्न, मे नट बियर फ्लावर इज कल्ड नन फ्लावरिङ प्लान्ट हुन्छ। यो सबै योभन्दा पहिला हामीले गरिसकेको छौँ। मेनली हामीलाई पढ्ने के छ, अब हामीले अल्गी पनि गऱ्यौँ, अनि ब्रायोफाटा, अनि के थियो, ट्राइकोफाटा थियो। अल्गी डिभिजनमा के अल्गी आर सिम्पल ग्रीन प्लान्ट्स, यूनिसेलुलर मल्टीसेलुलर हुन सक्छ एन्ड मस्टली फाउन्ड इन बोथ मेराइन एन्ड फ्रेश वाटर। यो सबै हामीले बुझिसकेको छौँ। अल्गी क्यान प्रिपेयर देयर ओन फुड ड्यू टु द प्रेजेन्स अफ क्लोरोफिल इन देयर, हैन, क्लोरोफिल इन देम। त्यसपछि के थियो, त्यसको जुन अल्गीको एक्जाम्पल थियो, के थियो हामीले गऱ्यौँ भनेपछि अल्गीको फर्म यस्तो हुन्छ। यो सबै मैले बताइदिएको छु तपाईँहरूलाई कि के थियो, अल्गीको फर्म यो थियो। त्यसपछि यो गरिसकेपछि अल्गीको जुन के क्यारेक्टरिस्टिक्समा अल्गीको क्यारेक्टरिस्टिक्स पनि गर्यो। अल्गी आर के छ, फोटोसिन्थेटिक अर्गानिजम, हैन, के छ, फोटोसिन्थेटिक अर्गानिजम। अल्गी आर फोटोसिन्थेटिक अर्गानिजम। अल्गी क्यान बी आइदर यूनिसेलुलर मल्टीसेलुलर अर्गानिजम हुने गर्छ। यो सबै हामीले योभन्दा पहिला टोटली राम्रैसँग पढिसकेको छौँ। अब के थियो, अब हामीहरूको मेनली टपिक छ डिभिजन ब्रायोफाटा। के छ, डिभिजन ब्रायोफाटा। ठिक छ, कसको हो, किङडम प्लान्टा क्यान बी ब्रोडली स्टडीड बाय क्लासिफाइङ इन्टु थ्री डिभिजन। यो जब यो सबै जुन पढिरहेको छु, यो प्लान्टा किङडममा पढिरहेको छौँ। तीनवटा मेनली के ब्रोडली हामीले के त्यसको बारेमा पढ्छौँ। एउटा अल्गी भयो, अर्को के ब्रायोफाटा छ, त्यसको बारेमा अब छ हामीलाई। प्लान्ट्स बिलोङ्गिङ टु डिभिजन ब्रायोफाटा इज कल्ड ब्रायोफाइट्स। त्यस्तो प्लान्ट जो कि डिभिजन ब्रायोफाटाको अन्तर्गत आउने गर्छ, त्यसलाई के भन्छौँ, ब्रायोफाइट्स भन्छौँ। ठिक छ, दे ग्रो इन मोइस्ट प्लेसेस such as drop soil, and shady places, हैन। यो मस्टली कहाँ पाउने गर्छ, यो ड्रप सोइलमा। ठिक छ, अनि त्यसपछि के छ, एन्ड शेडी प्लेसेस, जहाँ के हुन्छ, बढी छाउँ हुने गर्छ, हैन। त्यस्तो ठाउँमा के यो पाउने गर्छ, ब्रायोफाटा हैव स्टेम एन्ड लिव्स बट नो रुट्स। यसमा जुन के हुन्छ, यसमा स्टेम हुने गर्छ तर रुट्सहरू हुने गर्दैन। ठिक छ, यसमा के हुन्छ, सरी, स्टेम हुन्छ, लिव्स हुन्छ, तर यसमा रुट्स हुने गर्दैन। ब्रायोफाइट्स युटिलाइज वाटर फर फर्टिलाइजेसन। यसले युटिलाइज गर्छ वाटरलाई फर्टिलाइजेसनको लागि। आर नोन एज एम्फिबियन्स अफ प्लान्ट किङडम भनेपछि ब्रायोफाइट्सलाई एम्फिबियन्स पनि भन्ने गर्छ। कसको लागि, प्लान्ट किङडममा। यसलाई के भन्ने गर्छ, प्लान्ट किङडमको एम्फिबियन पनि भन्ने गर्छ ब्रायोफाइट्सलाई। किन, यसले के गर्छ, युटिलाइज वाटर फर फर्टिलाइजेसन। यसले वाटरलाई के गर्छ, युटिलाइज गर्छ फर्टिलाइजेसनको लागि, हैन। अब के छ, यसमा ब्रायोफाइट्समा हामीले के पढ्यौँ, ब्रायोफाइट्समा मेनली पढ्नु पर्ने कुरा यो छ कि प्लान्ट ओकर इन ड्याम्प एन्ड सेडेड एरियाज। यो जुन छ ब्रायोफाइट्स, यो कहाँ पाउने गर्छ, प्लान्ट्स ओकर इन ड्याम्प एन्ड सेडेड एरियाज, अलरेडी मैले भनेको थिएँ। त्यसपछि द प्लान्ट बडी इज थ्यालस लाइक, दैट इज प्रोस्ट्रेट और इरेक्ट। इट इज अट्याच्ड टु द सबस्ट्रेटम, हैन, बाय रिजोइड्स विच आर यूनिसेलुलर और मल्टीसेलुलर। यो जुन ब्रायोफाटा हुन्छ, यो यूनिसेलुलर और मल्टीसेलुलर हुने गर्छ। दे ल्याक ट्रू भेजिटेटिभ स्ट्रक्चर, हैन, एन्ड हैव अ रूट लाइक, स्टेम लाइक एन्ड लीफ लाइक स्ट्रक्चर। यसमा के हुने गर्छ, अब हेरौँ, यो जुन छ ब्रायोफाटाको लागि हामी गर्दैछौँ। यसमा के हुन्छ, यसमा भनेपछि दे ल्याक ट्रू भेजिटेटिभ स्ट्रक्चर एन्ड हैव अ रूट लाइक, यसको जुन रुटहरू हुने गर्छ, स्टेम लाइक एन्ड लीफ लाइक स्ट्रक्चर हुन्छ यसको। प्लान्ट्स ल्याक द भ्यास्कुलर सिस्टम, जाइलम, फ्लोम, यसको जुन एक्जाम्पलहरू छ त्यो सब हामी गर्छौँ। अब ब्रायोफाइट्स सो अल्टरनेसन अफ जेनरेसन बिट्विन इन्डिपेन्डेन्ट ग्यामेटोफाइट विथ सेक्स अर्गेन्स। यस यो जुन हुन्छ ब्रायोफाइट्स, यो सेक्सुअल एन्ड एसेक्सुअल दुईटैमा हुन्छ रिप्रोडक्सन यसको। सेक्स अर्गेन्स विच प्रोड्युसेस स्पर्म एन्ड एग्स एन्ड डिपेन्डेन्ट स्पोरोफाइट। अनि यसमा के लेखेको छ, यसले के गर्ने गर्छ, इन्डिपेन्डेन्ट ग्यामेटोफाइट विथ सेक्स अर्गेन्स विच प्रोड्युस, यसले के प्रोड्युस गर्ने गर्छ, स्पर्म प्रोड्युस गर्ने गर्छ एन्ड एग्स एन्ड डिपेन्डेन्ट स्पोरोफाइट। ठिक छ, अब त्यसपछि के छ हामीहरूको यसमा भनेपछि के पढ्यौँ, एक्जाम्पल अफ ब्रायोफाइट्समा
के एक्जाम्पल अफ ब्रायोफाइट्स को यदि हेर्छौ भने यसको एक्जाम्पल के हो हेर त। यसको एक्जाम्पल भनेपछि के भनेको छ, एक्जाम्पलमा हामीले के पढ्यौ, दे ल्याक ट्रु भेजिटेटिभ स्ट्रक्चर एन्ड हैव अ रूट लाइक स्टेम लाइक एन्ड लीफ लाइक स्ट्रक्चर। यसमा के हुन्छ भनेपछि यसको जुन रूट हुन्छ त्यो यो स्टेम लाइक एन्ड लीफ लाइक स्ट्रक्चर यसको हुन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ यसको मेनली के हुन्छ, यो स्टेम लाइक स्ट्रक्चर हुन्छ हैन। अब हेर यसमा भनेपछि यो लिभर वाट, हर्न वाट एन्ड मोसेस यो सबै कसको एक्जाम्पल हो, ब्रायोफाइटको हो। ठीक छ, ब्रायोफाइटामा हामीले यतिसम्म के बुझ्यौं भनेपछि यसको के हुन्छ, यो यूनिसेलुलर और मल्टीसेलुलर हुने गर्छ। अनि यो अल्टरनेसन अफ जेनेरेसन यसलाई पनि भन्ने सो अल्टरनेसन अफ जेनेरेसन यसले हेराउने गर्छ बिट्विन इन्डिपेन्डेन्ट गैमेटोफाइट विथ सेक्स organs which produces sperm and eggs and dependent sporophyte छ। अनि त्यसपछि इट इज अट्याच्ड टु द सबस्ट्राटम अफ रिजोइड्स which are unicellular or multicellular यो दुईटै हुने गर्छ। ठीक छ ल। अब त्यसपछि हामीले यसमा अरु केही बुझ्नु छ भने यसको मैले पार्टहरु त्यो गरेको थिए के थियो भनेपछि जुन एउटा हामीले के थियो हामीहरुको ब्रायोफाइट्स लाई लिएको छौं त्यसको टोटल पार्टहरु भनेपछि स्टेम लीफ हुन्छ हैन, ग्यामेटोफाइट अनि के छ त्यसमा क्याप्सुल हुने गर्छ, त्यसबाट के गर्ने गर्छ यहाँ मैले भनिदिएको छु भनेपछि के हुन्छ, सरी एकछिन अलिकति म हेराउनको लागि तपाईहरुलाई यस्तो गर्दैछु कि इजिली बुझ्न सक्नुहुन्छ। के छ यसमा भनेपछि यसमा के छ, ब्रायोफाइट जेनेरेसन बिट्विन द गैमेटोफाइट विथ सेक्स organs which produce के छ स्पर्म एन्ड एग्स एन्ड डिपेन्डेन्ट स्पोरोफाइट। स्पोरोफाइटबाट के गर्ने गर्छ यसले एग प्रोड्युस गर्ने गर्छ। ठीक छ। अब त्यसपछि यसमा के छ, यसमा ग्रीन क्लोरोफिल पनि हुने गर्छ जसले के गर्ने गर्छ, यो अटोट्रोफिकमा हुने गर्छ, यो आफ्नो खाना आफै प्रिपेयर गर्ने गर्छ। ठीक छ ल। अब त्यसपछि हामीहरुको के छ, अब हामीहरुको यसमा छ डिभिजन अफ ट्राकोफाइटा। इन दिस डिभिजन ट्राकोफाइटा डेभलप्ड प्लान्ट्स विथ वाल, ठीक छ, वेल डेभलप्ड कंडक्टिंग टिश्यूज, जाइलम एन्ड फ्लोएम, ठीक छ, जुन यो हुने गर्छ। इन दिस डिभिजन ट्राकोफाइटा डेभलप्ड प्लान्ट्स विथ वेल डेभलप्ड, यो अरु भन्दा तिनीहरु भन्दा हामीले यो भन्दा पहिला जुन पढ्यो अल्गी एन्ड ब्रायोफाइटा त्यो भन्दा वेल डेभलप्ड यो हुने गर्छ विथ वेल डेभलप्ड कंडक्टिंग टिश्यूज। डिभिजन हैन ट्राकोफाइटा can be studied in detail by dividing it into 3 subdivision। ट्राकोफाइटालाई हामीले स्टडी गर्नको लागि यसलाई 3 पार्टमा यसको 3 वटा सब डिभिजन छ। के छ, पहिलो के छ टेरिडोफाइटा, अर्को के छ, अर्को छ हामीहरुको जिम्नोस्पर्म, अर्को छ एन्जियोस्पर्म। यो भन्दा पहिला मैले भनेको थिए भनेपछि प्लान्ट किंगडममा के आउने गर्छ, यो वेल डेभलप्ड हुन्छ, जुन ट्राकोफाइटा हुन्छ यो वेल डेभलप्ड हुन्छ अरु भन्दा अग्ली एन्ड ब्रायोफाइटाबाट हैन। अब यसको जुन 3 वटा सब डिभिजन छ त्यो के छ, टेरिडोफाइटा, जिम्नोस्पर्म अनि एन्जियोस्पर्म छ। टेरिडोफाइटा मेनली के हुने गर्छ, टेरिडोफाइट्स आर प्लान्ट्स दैट डू नट हैव एनी फ्लावर्स और सीड्स। यसमा कुनै पनि के हुन्छ, न त फ्लावर हुन्छ न त यसमा सीड हुने गर्छ। ठीक छ। Hence another name for this is cryptograms। त्यसैले यसको अर्को नाम पनि के भन्ने गर्छौ, क्रिप्टोग्राम्स। ठीक छ। जुन टेरिडोफाइट्स हुन्छ टेरिडोफाइटा यसमा न त के हुन्छ, न त फ्लावर यसले दिने गर्छ, जस्तो यो एक्जाम्पलहरु हामीहरु हेरेको छौं, यस्तो बिरुवा हामीले हेरेको छौं। अनि फर्नको पनि हेरेको छौ, फर्न र इस्टहरु के आउने गर्छ, यो सबै यसमा टेरिडोफाइटामा आउने गर्छ। भनेपछि यो बिरुवा हेर्दाखेरि यसमा मात्र लिप्स हुने गर्छ, यसमा स्टेम हुने गर्छ, तर यसमा फ्लावर हुने गर्दैन। अनि अर्को कुरा के भनेपछि के भनेको छ, यो त्यसैले यसलाई के भन्छौं हामीहरु क्रिप्टोग्राम्स पनि भन्छौं। हेन्स एनदर नेम फर इट इज क्रिप्टोग्राम्स। ठीक छ। अब त्यसपछि के छ, टेरिडोफाइटाको लागि हामीहरु टेरिडोफाइटामा के बुझ्छौं, अब बुझ्नु छ टेरिडोफाइटा जुन छ, टेरिडोफाइट्स हैन, characteristics of pteridophytes। The pteridophyte include horse tail and fawns, मैले भने horse tail and fawns हैन। evolutionally they are the first terrestrial plant to possess vascular tissues। यो पहिलो प्लान्ट हो जसले के गर्ने गर्छ, possess vascular tissues, xylem and phloem। The pteridophytes are found in cool damp shady places। यो पनि कुनमा cool damp shady places through some may flourish well in sandy soil। हुन सक्छ कुनै फ्लोरिश हुन सक्छ वेल इन सैंडी सोइल कंडीशंस हैन, सैंडी सोइलमा बढी यो पाउने गर्छ। त्यसपछि के छ,
These organs possess well differentiated vascular tissues. The leaves in Pteridophyta are small. यसको जुन Pteridophyta को leaves हुन्छ त्यो are small as in Selaginea हैन, or large macrophyls as in ferns. The sporophytes bear sporangia that are subtended by leaf-like appendages called स्पोरोफिल्स. जसले तर त्यसमा जुन हुन्थ्यो यो भन्दा पहिला जुन पढ्यो त्यसमा स्पोरोफाइट्सले के गर्ने गर्थ्यो, त्यसमा त्यसले एग प्रोड्युस गर्ने गर्थ्यो, तर यसमा यसले के गर्ने गर्छ, स्पोन्जिया दैट आर सबटेन्डेड बाय लीफ लाइक एपेन्डेजेस कॉल्ड स्पोरोफिल्स बन्ने गर्छ. इन सम केसेस स्पोरोफिल्स मे फर्म डिस्टिंक्ट कम्पैक्ट स्ट्रक्चर कॉल्ड स्ट्रोबिली और कोन्स हैन. यसले कोन्स फर्म गर्ने गर्छ. द स्पोरेन्जिया प्रोड्युस स्पोर्स बाय मियोसिस इन स्पोर मदर सेल्स. यसले मदर सेल्सबाट के गर्ने गर्छ, स्पोर्स भनेपछि प्रोड्युस गर्ने गर्छ मियोसिस को. अर्को के छ, यस्तै अरु पनि यसमा छ. द स्पोर्स जर्मिनेट टु गिभ राइज टु इनकन्स्पिसियस हैन. कतै कतै अलिकति त्यो भइहाल्छ, के भन्छ, ठीक छ. स्मल बट मल्टीसेलुलर, यो मल्टीसेलुलर हुने गर्छ, फ्री लिभिङ हुने गर्छ, मस्टली फोटोसिन्थेटिक हुने गर्छ. फोटोसिन्थेटिक सबैलाई थाहा छ. थैलोइड गैमेटोफाइट्स कॉल्ड प्रोथैलस. ठीक छ. अब त्यसपछि के छ, अनि यो जुन दिस गैमेटोफाइट्स रिक्वायर कूल, यो कूल डैम्प अनि सेडी प्लेसेस टु ग्रो. यसलाई ग्रो हुनको लागि के चाहियो, कूल चाहियो अनि डैम्प प्लेसेस चाहियो. बिकज अफ दिस स्पेसिफिक restricted requirement and the need for water for fertilization. यो मेनली के गर्ने गर्छ, फर्टिलाइजेसन को लागि वाटर को यूज बढी गर्ने गर्छ. The spread of living pteridophytes is limited and restricted to narrow geographical region हैन. The spread of living pteridophytes limited and यो धेरै लिमिटेड छ and restricted to narrow geographical regions मा हैन. अब के छ, अब हामीहरुको टपिक छ जिम्नोस्पर्म. के छ, यो प्लान्टा किंगडम मै छ. जिम्नोस्पर्म आर कॉर्न बियरिङ प्लान्ट. यो कॉर्न बियर गर्ने गर्छ भनेपछि योबाट कॉर्न बियर गर्ने गर्छ. दे डु नट हैव सीड्स इनक्लोज्ड इन फ्रुट्स. यसको फ्रुटमा सीड्स हुने गर्दैन. इट कन्टेन्स निडल शेप्ड लीव्स. यसले के निडल शेप्ड लीव्स के गर्ने गर्छ, कन्टेन गर्ने गर्छ. यसको मैले डिटेल को लागि यहाँ एउटा गर्दिएको छु. के छ, जिम्नोस्पर्म को लागि कन्सिस्ट पाइन्स एन्ड डियोडस हैन. अनि जिम्नो भनेको नेक्ड हो, स्पर्मा भनेको के हुन्छ, सीड हुन्छ. नेक्ड सीड, सीधा कुरा बुझ भने यो बाहिरको सीड, यसको जुन हुन्छ यसमा भनेपछि फ्रुट केही हुँदैन, यो बाहिरको सीड नेक्ड सीड हुन्छ. प्लान्ट्स विथ नेक्ड सीड दैट डु नट बियर फ्लावर्स एन्ड फ्रुट्स. त्यस्तो प्लान्ट जसमा के हुन्छ, बाहिरकोतिर जुन सीड हुन्छ त्यसमा फ्लावर एन्ड फ्रुट हुने गर्दैन. सीड्स आर भिजिबल एज कॉर्न्स एन्ड यसमा सीड भिजिबल हुन्छ हैन. जस्तै कोन को प्लान्ट ल्याउ, पाइन को प्लान्ट ल्याउ एन्ड साइकस को ल्याउ, यो सबै के हुन्छ, यो सबै जिम्नोस्पर्म मा आउने गर्छ हैन. अब के छ युनिक फीचर्स कसको, यसको युनिक फीचर्स के छ, वाइन्ड इज द मेजर सोर्स अफ पोलिनेसन. यसको मेनली सोर्स के हो, त्यसमा के थियो, त्यसमा टेरिडोफाइटा मा के थियो, त्यसमा वाटर थियो फर्टिलाइजेसन को लागि. तर यसको जुन के छ मेनली के छ, वाइन्ड इज द मेजर सोर्स अफ पोलिनेसन. लेन्थ मिडियम टु लार्ज ट्रीज एन्ड फ्यू आर श्रब्स. यसमा सानो देखि ठुलो सम्म के हुने गर्छ भनेपछि लार्ज ट्री सम्म हुने गर्छ. भ्यास्कुलर एन्ड कम्प्लिट डिफरेन्सिएसन इन्टु लीव्स, स्टेम्स एन्ड रूट्स हुने गर्छ. लीव्स निडल लाइक विथ, यसको जुन लीव्स हुन्छ त्यो निडल शेप्ड हुन्छ हैन. यसको रूट्स मा भएर ट्याप रूट सिस्टम हुन्छ. सम फर्म के छ माइकोरिजिया जसलाई पाइनस बन्ने गर्छ. अनि सम फ्रम स्पेशलाइज्ड रूट्स कॉल्ड कोरालोइड रूट्स हैन. अब यसको जुन रूट सिस्टम हुन्छ त्यो ट्याप रूट हुन्छ. अब हेर रिप्रोडक्सन, मेल एन्ड फिमेल कोन्स क्यान बी अन सेम अन डिफरेंट प्लांट्स. यसको मेल र फिमेल कोन्स सेम हुने गर्छ हैन, या कि डिफरेंट हुने गर्छ प्लान्ट को हिसाबले. अब के छ हेटेरोस्पोरस प्लान्ट्स दैट प्रोड्यूस हैप्लोइड माइक्रोस्पोर्स एन्ड मेगास्पोर्स. अर्को के छ मेल कोन्स मा के हुने गर्छ, कन्टेन माइक्रोस्पोरोफिल few of which develop into pollen grains and rest degenerate हैन. अर्को फिमेल मा के छ, फिमेल कोन्स मा हुन्छ सेभरल मेगास्पोरोफिल क्लस्टर टु फर्म फिमेल कोन. मेल कोन मा के हुने गर्छ, यसको माइक्रोस्पोरोफिल जुन हुन्छ which develop into pollen grains and rest degenerate. यसले पोलेन ग्रेन लाई के गर्ने गर्छ, पोलेन ग्रेन लाई डेभलप गर्ने गर्छ अनि जुन बाँकी बच्छ त्यो डिजेनरेट भइहाल्छ आफै. तर फिमेल कोन्स मा के हुन्छ, यसमा सेभरल मेगास्पोरोफिल क्लस्टर टु फर्म फिमेल कोन. यसले आफ्नो फिमेल कोन बनाउँदै गर्छ
हैन र यसको एक्जाम्पलहरु यता हेर्न सक्छौ जुन यसको हुन्छ क्लासिफिकेसन टोटल 4 वटा छ पिनोफाइटा सेकाडोफाइटा अनि के छ जिंगोफाइटा अनि छ के छ गिनोटोफाइटा